Hey, you are the one who wants to change your life, yeah? But you are struggling to change your life because you think that is your boxing match. तर यस्तो होइन. Because changing your life is as simple as changing your bed sheets. अँ, जब सारा संसार सुतिरहेका हुन्छन् तब ग्रेट पिपुलहरू उठिरहेका हुन्छन् बिकज 4:45 तिमीले ख्याल राख्या होला मैले पहिला भिडियो नै हालेको 5 AM रुल भनेर हो त्यसमा अनि जब मान्छे सुतिरहेका हुन्छन् तब तिमीले उठेर आफ्नो हार्डवर्क सक्सेस मेहनत गर्न खोज्यौ भने चाहिँ तिमीलाई सक्सेसफुल हुन कसैले रोक्नेवाला छैन बिकज 4 AM 4:25 AM इज द ग्रेटेस्ट पावर इन द वर्ल्ड ग्रेटनेस सुतेर होइन ग्रेटनेस उठेर मेहनत गरेर पाइने कुरा हो waking up that's why I start waking up tomorrow sorry that's why I start waking up from today at 5 p.m. because बिहान उठ्नेको छुट्टै मजा हुन्छ के जो अरूलाई थाहा पाउन सक्दैनन् यदि तिमी बिहान उठ्यौ भने तिमी अरूभन्दा पहिलेदेखि क्यापेबल भइसकेका हुन्छौ र अरूलाई बिट गर्न एकदम इजी हुन्छ के द्याट्स वाइ अब त्यो तिमीमा भर पर्छ कि तिमी बिहान उठेर टिकटक चलाउने रिल स्क्रोल गर्ने क्याटेगोरीमा छौ कि लाइफ गोल सेट गर्ने क्याटेगोरीमा छौ द्याट्स यो पोइन्ट माइन्ड माई वर्ड्स जब तिमी बिहान उठिसकेका हुन्छौ तिमी अलरेडी हाफ अफ द वर्ल्डलाई कम्प्लिट गरिसकेका हुन्छौ बिकज दे आर द सिट्स हु स्लिप्स एट नाइट एट 12 PM एन्ड वेक्स अप एट 12 AM तर तिमीले यस्तो गर्न भएन तिमी उनीहरूभन्दा 1% 2% बेटर निक्ल्यो भने चाहिँ तिमीले 1% 100% 110% तिमी अरूभन्दा लाइफमा अगाडि गइसकेका हुन्छौ क्या द्याट्स वाइ स्टार्ट वेकिङ अप फ्रम टुमारो एट 4:25 PM अनि बोनस पोइन्ट के छ भन्दाखेरि तिमी अलरेडी जो तागतवर छौ तिमी अलरेडी जो कन्सिस्टेन्ट छौ किनकि तिमीले मलाई सब्सक्राइब गरेर राखेको छौ तिमी अलरेडी डिसिप्लिन छौ तिमी अलरेडी आफ्नो लाइफमा एकदम क्लियर गोल सेट गरिरहेका छौ सो नेक्स्ट टाइम वेन एभर यर अलार्म रिङ्स टिन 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 डोन्ट फाइट फर इट फाइट फर यर ड्रिम तिमी बिहान चाँडो उठ यदि तिमीलाई अझै नै उठ्न गाह्रो हुन्छ भनेपछि आफ्नो बडी साइकल फलो गर बडी साइकल के हो बेसिकली भन्दाखेरि तिमी कति बजे उठ्छौ र कति बजे सुत्छौ नेचुरली भन्ने कुरा हो अब बडी साइकल थाहा छैन भनेपछि मैले एउटा पछि डिटेल भिडियो बनाइदिन्छु बडी साइकलको बारेमा द्याट यु क्यान नो एबाउट इट मेरो बडी साइकल बेसिकली 4 AM टु 10 AM छ मेरो 10 PM सरी त्यतिखेर म एकदम प्रोडक्टिभ फिल गर्छु बेसिकली म धेरै प्रोडक्टिभ फिल गर्ने भनेको 4 AM देखि 8 AM सम्म त्यसपछि मलाई खासै प्रोडक्टिभ फिल हुन्न अनि साँझ भनेको मैले प्र्याक्टिस गर्ने र लेक्चर हेर्ने मात्र हो यदि तिमीलाई अझै डिसिप्लिन हुन अप्ठ्यारो भइरहेको छ भनेपछि मैले यो भिडियो राखिदिएको छु अनि यो भिडियो गएर चेकआउट गर अनि यसले चाहिँ तिमीलाई एकदम हेल्प गर्नेवाला छ थ्याङ्क यू नाउ वर्क इन साइलेन्स एन्ड वर्क इन पिस बिकज यर सक्सेस मेक्स मोर साउट थ्याङ्क यू हेभ अ गुड डे